नायक पल शाहलाई चलचित्र म यस्तो गीत गाउँछुमा नायक बनाएका निर्देशक सुदर्शन थापाले फेसबुकमा लेखे, फिल्म बोल वचन भएर चल्दैन, अभिनयले चल्छ याद गर्नु। सुदर्शनले नायक पल शाहको एक अभिव्यक्ति र त्यसलाई लिएर बनेको ट्रोल भिडियो सेयर गर्दै यस्तो लेखेका हुन्। कलाकार विपना बस्नेतले सोही ट्रोल भिडियोमा सेयर गर्दै लेखेकी छिन्, फिल्म नगरी धान्न गाह्रो भएर भाइहरूलाई लेख्दै प्रश्न गरेकी छिन्। नायक पल शाहले एक इन्टरभ्यूमा भनेका छन्, हामी 3-4 जनाले मात्र धान्न सक्दैनौ, हामी जस्ता 10-12 जना चाहिन्छ नायकहरू। त्यसपछि बल्ल यो क्षेत्रलाई माथि लाने हो नि त, 3-4 जनाले मात्रै हामी धान्न सक्दैनौँ कि इन्डस्ट्रीलाई, हामी अझै 15-20-10-12 जना चाहिन्छ हामी जस्तो एक्टरहरू के, किनभने त्यसपछि बल्ल इन्डस्ट्रीलाई हामी माथि लाने नि त। बल्ल यसो भनेपछि उनी ट्रोलको शिकार भएका हुन्। पलको यो भनाइसँगै के उनी जस्ता 10-12 जना हिरो भएर मात्रै चलचित्र क्षेत्रमाथि जान सक्छ होला त भन्ने प्रश्न उब्जन्छ। चलचित्र चल्नका लागि स्टार चाहिन्छ कि स्टारको अभिनय र कथावस्तु भन्ने बहस लामो समयदेखि चल्दै आएको छ। केही वर्ष अघिसम्म राजेश हमाल निखिलप्रति विराज भट्टको अनुहार देखेरै दर्शक हलमा जान्थे, तर अहिले समय फेरिएको छ। अहिले कलाकारको अनुहार मात्र होइन चलचित्रको विषयवस्तुले दर्शकलाई हलसम्म तान्न मुख्य भूमिका खेल्छ। निर्देशक सुदर्शन थापाले भने जस्तै चलचित्र बोल वचनले होइन अभिनयले चल्छ। अभिनयको कुरा गर्ने हो भने अनमोल केसी, पल शाह, प्रदीप खड्का, सलिन मान जस्ता नायकहरू सर्वाधिक धेरै आलोचित छन्। यसैले मेरै कारणले र म जस्ता केही हिरो हुँदैमा चलचित्र चल्छ भन्ने भ्रमबाट अहिलेका नायकहरू मुक्त हुन आवश्यक छ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।